मेलम्ची खानेपानीको पानी वितरणका पाइप पा, फुट्दा काठमाडौँका ठाउँ ठाउँमा समस्या भएको छ पानी वितरण सुरु भएसँगै उपत्यका विभिन्न ठाउँमा पाइप फुट्दा सर्वसाधारणले शास्ति भोगेका छन् भने सड़कको ट्राफिक व्यवस्थापनमै समस्या भएको छ सोमबार दिउँसो लैनचौरमा पाइप फुट्दा सडकको केही भाग समेत बगेको छ जलमग्न हुँदा पैदल यात्रुलाई हिँड्न समस्या भएको छ पाइप फुट्दा सडक समेत भत्किएकाले लैनचौर भएर चल्ने गाडी समेत प्रभावित भएका छन् खानी तथा भूगर्भ कार्यालयको अगाडि ठूलो पाइप फुट्दा त्यहाँको पानी कान्तिपथसम्म पुगेको छ मेलम्सीको पानी तेस्रो पटक गएको शुक्रबारदेखि वितरण हुन थालेको छ तर पानीको बहाव धान्न नसकेर ठाउँ ठाउँमा पाइप फुटेका छन् पानी खानेपानी आयोजना र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले संयुक्त रूपमा काम गरेर समस्या देखिएका ठाउँमा समाधानको पहल भइएको दावी गरेका छन् मेलम्ची आयोजनाबाट दैनिक सत्र करोड लिटर पानी वितरण भइरहेको छ